भ्रष्टाचारी जोगाउने केपी शर्मा ओली आफै फसे नराम्रोसँग नक्कली शरणार्थी प्रकरणमा छानबिन गर्न नेकपा एमालेले सहयोग गर्ने नेकपा एमालेका नेता महेश बस्नेतको भनाई। टोपबहादुर रायमाझी र बादल विरुद्ध निर्मम प्रधानमन्त्री प्रचण्ड। गठबन्धन बैठकमा डाक्टर सिके राउतको भाइयो चरको आलोचना, अब के गर्दैछन् त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता गरेपछि गठबन्धनको निष्कर्ष, प्रधानमन्त्रीले विश्वासको मत लिन पर्दैन। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका 8 जनासँग प्रारम्भिक बयान सकियो, के भयो त यसबारे सम्पूर्ण जानकारी। रिक्त एक मन्त्रालयमा जसपाले मन्त्री पठाउने, टुकुचा खोलामा फेरि डोजल चलाउने बालेन्द्र शाहको सङ्केत, फैसलाको पुनपाठले खोला प्रमाणित भएको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणमा सरकार झुक्नु हुँदैन भन्दै माधव कुमार नेपालको भनाई। नागरिकता विधेयक बारे बुझ्न कानुनविदसँग राष्ट्रपति रामचन्द्र पौडेलको छलफल, नागरिकता विधेयक अगाडि बढाउने तीव्र तयारी, राष्ट्रपति रामचन्द्र पौडेलले आज परामर्श गर्दै। र भ्रष्ट राजनीतिक संरक्षणमा केपी शर्मा ओलीको आड, टोपबहादुर रायमाझी र बादलहरूलाई बचाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी समेत आशंकाको घेरामा केपी शर्मा ओली फसे नराम्रोसँग। संविधानले भन्छ प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ, गठबन्धन सरकारले भन्छ विश्वासको मत लिनु पर्दैन। र अन्तत संसदको बजेट अधिवेशन आजदेखि सुरु हुँदै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नराम्रोसँग फसे, सबै भ्रष्टाचारीहरूलाई बचाउने कोसिस गर्दा केपी शर्मा ओलीको बाहिर चर्को आलोचना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भने कमेन्ट बक्समा है कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीको संरक्षण गरेर हिँडिरहेको अवस्थामा फेरि उनलाई लाजै गर्ने गरी नक्कली भुटानी शरणार्थी परिक्रमणमा सरकार झुक्नु हुँदैन भन्दै माधव कुमार नेपालले पनि सपोर्ट गरेका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी परिक्रमणमा सरकार झुक्न नहुने बताएका छन्। तर निर्दोष नफसुन् र दोषी नम्क्युन् भनेर सरकारले ध्यान दिनुपर्ने उनको भनाइरहेको छ। आज विराटनगर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा नडगमगाइकन कारवाही अगाडि बढाउनुपर्ने उनले धारणा राखेका छन्। उनले भने सरकारका प्रधानमन्त्री भन्नुहोस्, गृहमन्त्री भन्नुहोस्, उहाँले भनेका कुरामा र अरूले पनि बोलेका कुरा सुन्दाखेरि भित्रभित्रै दबाब दिइरहेका होलान्, त्यो आफ्नो ठाउँमा छ, तर दबाबको सामु झुक्नु हुँदैन भन्दै प्रधानमन्त्री प्रचण्डलाई उनले समर्थन गरेका हुन्। यो प्रकरणमा अरू नेताहरू पनि तानी सक्ने सम्भावनाबारे पत्रकारको जिज्ञासामा नेपालले यस्ता कुराबाट आफू नडराउने बताएका हुन्। आफूले बदमासी गरेको छैन, आफूले घुस खाएको छैन, आफूले भ्रष्टाचार गरेको छैन, त्यस कारण न बिराउनु न डराउनु भनेर उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नागरिकता विधेयक अगाडि बढाउने तीव्र तयारी भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज परामर्श गर्ने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले आज नागरिकता विधेयकबारे कानुनविदसँग परामर्श गर्ने भएका छन्। राष्ट्रपति सचिवालय अनुसार उनले आज दिउँसो कानुनविदसँग यस विषयमा परामर्श गर्न लागेका हुन्। अघिल्लो सरकारको पालामा दुवै सदनबाट पास भए पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गरेकी थिएनन्। विधेयक दुईपटक प्रमाणीकरणका लागि शीतलनिवास पठाइए पनि उनले दुवै पटक फिर्ता गरेकी थिएन। वर्तमान सरकारले सो कार्यविधि नै अब अगाडि बढाउने निर्णय गरेको छ। वर्तमान सरकारले पूर्णता पाएको 6 महिनाभित्र नागरिक विधेयक टुङ्गो लगाउने न्यूनतम साझा कार्यक्रममा उल्लेख गरेको छ। शनिबार सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूले विधेयकको विषयमा कानुन व्यवसायहरूसँग परामर्श समेत गरेका थिए। नागरिकता विधेयक अगाडि बढाएमा फेरि संसदमा पुरानै प्रक्रिया अवलम्बन गर्नुपर्छ, सरकारले उक्त विधेयक फेरि प्रतिनिधि सभा
सभाबाट टेबल गर्नुपर्दछ। टेबल गरेको विधेयकमा विचार गरियोस् भन्ने प्रस्ताव पारित गर्नुपर्दछ। त्यसपछि उक्त विधेयकमा सांसद संशोधन हाल्न 72 घण्टा समय दिनुपर्दछ। त्यसपछि प्रतिनिधि सभाले दफावार छलफलका लागि समितिमा पठाउन पनि सक्दछ। सभाबाटै टुङ्ग्याउन पनि सक्छ। यस प्रक्रियाबाट प्रतिनिधि सभाबाट पास भएपछि उक्त विधेयक राष्ट्रिय सभा पठाइनेछ र राष्ट्रिय सभाले पनि प्रतिनिधि सभाकै जस्तो प्रक्रिया पुरा गरेपछि सन्देश सहित प्रतिनिधि सभा आउने बताइएको छ। राष्ट्रिय सभामा पारित भएर आएको विधेयकलाई प्रतिनिधि सभाले स्वीकृत गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको वन तथा वातावरण मन्त्रालय मात्र रिक्त रहेको छ। वन मन्त्रालय जसपालाई परेकाले पार्टीले नै निर्णय गरेर पठाउने भएको बताइएको छ। नेपाली काङ्ग्रेसमा नेता सुरेन्द्र आचार्य महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भएपछि नेपाल समाजवादी पार्टीका नेता महेन्द्र राई यादवलाई खानेपानी मन्त्रालयमा सरुवा गरिएको छ। रिक्त भएको वन मन्त्रीको नाम जसपालले पठाए लगतै मन्त्रालय फुलफिल भए हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्तत रिक्त एक मन्त्रालयमा जसपालले मन्त्री पठाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नक्कली शरणार्थी ठगी बनाएर ठगी गरेको आरोपमा पक्राउ परेकाहरूसँगको प्रारम्भिक बयान सकिएको छ। प्रहरी सङ्घको बयानका क्रममा सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई र पूर्व मन्त्री एवं सांसद टोबहादुर रायमाझीका छोरा सन्दीपले आफ्नो संलग्नतालाई स्वीकार गरेका छन्। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठगी गरेको आरोपमा अहिलेसम्म 8 जना पक्राउ परेका छन्। सचिव पाण्डे थापाका सुरक्षा सल्लाहकार राई तथा रायमाझीका छोरा सन्दीप सहित ठगी धन्दामा संलग्न रहेको आरोपमा केशव दुलाल, सानु भण्डारी, टङ्क कुमार गुरुङ, सागर राई र सन्देश शर्मालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूकै बयानका आधारमा प्रहरीले गएको मङ्गलबार तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राईलाई पक्राउ गरेको हो। ठगीको घटनामा जोडिएका पूर्व मन्त्री रायमाझी, राईका छोरा निरज र तत्कालीन गृहमन्त्री थापाका छोरा प्रतीक फरार रहेका छन्। नक्कली भुटानी शरणार्थी बनाएर झन्डै 900 जनालाई ठगी गरेको र प्रति व्यक्ति 10 लाखदेखि 50 लाख रुपियाँसम्म रकम उठाएको प्रहरीको आकलन रहेको छ। दर्शकबिन, भुटानी समस्याको समाधान गर्न भन्दै तत्कालीन गृहमन्त्री थापाले 2076 सालमा पूर्व सहसचिव बालकृष्ण पन्थीको अध्यक्षतामा कार्यदल गठन गरेका थिए। कार्यदलको प्रतिवेदनलाई आधार बनाई ठगी गरिएको थियो। ठगी र सङ्गठित अपराध कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानबाट थप प्रमाण खोज्ने र त्यसक्रममा अरू थप व्यक्तिहरूको संलग्नता रहेको र नरहेको खुलासा हुने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सत्तारूढ दल गठबन्धनको बैठकमा जनमत पार्टीका अध्यक्ष डाक्टर सिके राउतको आलोचना भएको छ। शनिबार साँझ बालुवाठारमा बसेको बैठकले जनमत पार्टीले गठबन्धनको निर्णय विपरीत काम गरेको भन्दै आलोचना गरेको छ। गठबन्धनले गत उपराष्ट्रपति निर्वाचनमा जसपाका रामसाय यादव र 12-2 भएको उपनिर्वाचनमा जसपा अध्यक्ष उपेन्द्र यादवलाई प्रतिनिधि सभा सदस्यका लागि साझा उम्मेद्वार बनाएको थियो। तर दुवै निर्वाचनमा जनमत पार्टीले गठबन्धनको निर्णय विपरीत उम्मेद्वार खडा गरेको थियो। गठबन्धनमा रहने हो भने जनमत पार्टीले गठबन्धनकै मूल्य मान्यता अनुसार अगाडि बढ्नुपर्ने निष्कर्ष बैठकले निकालेको छ। यस विषयमा गठबन्धनमा रहेका दलहरूले सो पार्टीका अध्यक्ष डाक्टर सिके राउसँग छलफल गर्ने पनि बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालको राजनीति अत्यन्तै खराब स्थितिमा दौडिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले नक्कली शरणार्थी प्रकरण छानबिनमा नेकपा एमाले सहयोग गर्ने बताएका छन्। प्रेस चौतरी कास्कीले आइतबार पोखरामा गरेको पत्रकार सम्मेलनमा उनले उक्त प्रकरणमा जोडिएका सबैको अनुसन्धान हुनुपर्ने पनि बताएका छन्। टोपबहादुर रायमाझीको संलग्नताको प्रश्न उठेको छ, त्यसलाई पनि छानबिन गर्ने कुरामा नेकपा एमाले जहिले पनि सहज बन्छ र असहज बन्दैन नेकपा एमाले नेता बस्नेतले भनेका छन्। उनले उक्त प्रकरणलाई राजनीतिक रङ दिएर कसैलाई पनि उन्मुक्ति दिन नहुने उनले भनाइराखेका छन्। अर्को प्रसङ्गमा नेता बस्नेतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेकपा एमाले प्रधानमन्त्री बनाउने र भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरेको र सामाजिक सञ्जाल चलाउनेहरूले नै प्रधानमन्त्री बनाउन खोजेको उनले बताएका छन्। दर्शकबिन यसैबीच भ्रष्ट राजनीति संरक्षणमा केपी शर्मा ओलीको आड रहेपछि केपी शर्मा ओलीको चौतर्फी आलोचना भएको छ।
नेपालमा भए गरेका सबै तहका भ्रष्टाचार काण्डमा राजनीतिक संरचना हुने गरेको छ। सत्ता बाहिर रहँदा भ्रष्टाचारका बारेमा नेताहरूले दिएका अभिव्यक्ति जति कर्णप्रिय हुन्छन्, सत्तामा पुगेसँगै उनीहरू नै बढी भ्रष्टमा मुछिने गरेको तथ्यले भ्रष्टाचारमा राजनीतिक संरचना रहेको पुष्टि गरेको छ। राजनीतिक संरचनकै आडमा भएका भ्रष्टाचारमा अधिकांश दलहरूका नेताहरू नमुछिएका होइनन्, तर यो मामलामा सबैभन्दा बढी नेकपा एमाले अगाडि रहेको घटनाक्रमले देखाएको छ। भ्रष्टाचारका बारेमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले दिने गरेका अभिव्यक्ति र आफ्ना नेता कार्यकर्ता मुछिएपछि आउने उनको टिप्पणीले परष्ट राजनीतिक संरक्षणमा केपी शर्मा ओली अगाडि रहेको समेत भान हुने गरेको बताइएको छ। भुटानी शरणार्थीको परिचय पत्र बनाएर नेपालीलाई अमेरिका पठाउने नाममा 15-45 लाखसम्म ठगी गर्ने गिरोहमा संलग्न भएको आरोपमा एमाले सचिव टोपबहादुर रायमाझी फँसेका छन्।